फोन गर्छु, मलाई भ्यानमा नहाल्नुहोस्, म हिँडेरै जान्छु अथवा मेरो गाडी नै जान्छु, चौकी धेरै टाढा छैन, म हिँड्दै पनि जान्छु, मैले भनिराखेको छु, ल हेर्नुहोस् त। हाम्रो पूजनीय गुरुमाथि, हाम्रो आदरणीय गुरुमाथि जुन नेपाल सरकारले दुर्व्यवहार गरेको छ, यो सहन सक्दैन, हुँदैन। अब घर जाने वाला छैन, यो हात्ती त कि बाजी रहेको ल, र अब यहाँ अवसर गर्छु, टक्कु के गर्छ गर्नु पर्ने चलन मेरो इच्छा छ, अपरण शैलीमा
मलाई जे पनि गर्न सक्छ मलाई मार्ने षड्यन्त्र गरेर लान लागि मलाई थाहा छ मलाई मार्न हत्या गर्न लगेन थिए मैले अस्ति मात्रै खुलासा गरेको त्यो मिडियामा लालिगुलास लगाएको मिडियामा हेर्नु होला मलाई हत्या हुन सक्छ मेरो हत्या हुन सक्छ भनेर मैले चाहिँ मैले इन्डियाले दिइसकेको छु केही दिन अगाडि नारायण पोखरेललाई जस्तो गराउन सकिन्छ है मलाई त्यस्तो लागिरहेको छ भनेको थिएँ आजले जुन गर्ने यो अत्यन्तै कहाँबाट आदेश आयो कसरी भयो यो पत्र लाग्दा तर यहाँ आएर कागज गरेर क्षमा नमागिकन मैले छोड्नेवाला छैन मलाई कसैले हामी कुनै पनि कसैलाई भ्रम नपरोस् म आज राति यहाँबाट भन्नेवाला छैन यहाँबाट जाउँ भनेर कसैले नभन्नु होला साथीहरू पारेर सबै साथी बेसीमा आराम गर्दाखेरि आएर घेरा हालेर मलाई लडिन सक्छ तसर्थ म यहाँबाट चाहिँ जानेवाला छैन व्यासपीठबाट मैले गर्लफ्रेन्डमा जाँदिनँ यहाँबाट कुनै पनि हाम्रा साथीहरू हाम्रा जुन घाइतेहरूको उपचार हुनुपर्छ यहाँ स्वयं राष्ट्रका उच्च एउटा पदाधिकार क्षमा माएर कागज गरेर सारा छानबिन समिति गठन गरेर मात्रै घर नगर्न गरेर मात्रै गर्दा हुनेछ नभए अन्यथा मैले यो सुन्नेवाला कतै पनि छ यहाँ अब मेरो साथीहरू हामी यहीँ चाहे भोक लागोस् चाहे प्यास लागोस् सारा जनताले हाम्रो चामल लिएर आउनुहुन्छ अब सारा जनताले सरकार लिएर आउनुहुन्छ सबैले चामल बोकेर आउनुहुन्छ हामीलाई हामी चिन्ता गर्न पर्दैन पशुपति क्षेत्रले घोडा मैदान बनाउने प्रयास गरियो पवित्र क्षेत्रमाथि आक्रमण गर्ने लाठी लिएर यहाँ आइएको छ हरेक कुराहरू हामीसँग रेकर्ड छन् कान्सनपुरले अनैतिकरण सारा कुराहरू हामीसँग छ हामीसँग सारा जनताले हामीलाई देख्नु भएको छ आज देशभरिका मिडियाले सन्त भ्रष्टाचार मञ्चमा आइदिनु भएको म व्यासपीठमा छु कसरी लाँदो रहेछ म हेर्छु बालेगर्जको शक्ति अब देखिन्छ मात्र भैया बङ्गलादेश जोडिएन भने हेर्नु होला हिन्दू राष्ट्र घोषणा गरेर यो संसद सारा विघटन गरेर नयाँ सत्ता आउँछ अब भ्रष्टाचार विरुद्धको लागि राष्ट्रको निर्माणको लागि राम राज्य स्थापनाको लागि धर्मको स्थापनाको लागि शान्तिको स्थापनाको लागि नेपालको समृद्धिको लागि नेपालको विकासको लागि अब हामी युवाहरू जाएका छौँ यदि यो राष्ट्रमा माया गर्नुहुन्छ भने सारा जनताहरू अब यहाँ आउनुहोस् पशुपति आउनुहोस् यताले हामी उठेनौँ भने यताले हामी त्यागेनौँ भने यताले हामी जुर्मुराएन भने अब पनि हामी सुतिराख्यौँ भने हामी अघि 100 वर्ष 200 वर्ष बुलाउनु भएको मेरो प्यारा आगमा भएको छ जनताहरू अब सबै नेताले माया गर्ने चाहे कुनै सम्प्रदायको चाहे कुनै जातको चाहे कुनै धर्मको चाहे कुनै संस्कृति मान्ने पशुपति क्षेत्रमा आएर चाहिँ यस्तो गर्नुहुन्छ कसले सही भन्छ यो धर्मलाई को एउटा डिएसपी के छ त्यसले के गर्छ त्यसले हिम्मत छ बाल्य बसेर पक्राउ गरेर लिएर जानु हिम्मत छ जहाँसुकैमा जान तयार छु अब विश्वभरि हेर्नेवाला छ जस्तो सुको स्थिति होस् जस्तो सुको परिस्थिति होस् म यहाँबाट भेट्नेवाला छैन पेटिएम भाग्र भएर चल्ने म घोषणा गर्दछु पेटिएम भाग्र चल्ने सारा गुजेर फर्केर आउनु होला भोलिबाट हर्जन सुरु हुन्छ भोलिबाट प्रवचन सुरु हुन्छ भोलि सङ्गीत सुरु हुन्छ सारा कलाकारहरूलाई यहीँ बस्नु भएको छ र अब किन बसेर सुतिरहेको एउटा व्यक्तिलाई एउटा धर्म धर्म गरेरलाई हस्त गर्ने हात हाल्ने नारीहरूमा चाहिँ अपमान गर्ने या त मेरा निक्ने हामी सबै लाखौँ जनता पशुपति आउनुहुन्छ यहाँबाट सिया दरबार बालुवाटा राष्ट्रपति कार्य मैले हाल्नु सक्ने हिम्मत छ म मरेर तयार छु मलाई जन्मे प्रवाह छ नि के सम्झेको यो सरकारले के सम्झेको नाला गर्ने सबै साथीहरू भारत गुरुहरू थुप्रै अन्तर्राष्ट्रिय विषयमा मासिक पदाधिकारी यहाँ आउनुहुन्छ नेपाल सेना आउनुहुन्छ सैनिक शक्ति हुनुहुन्छ या एटिएफ हुनुहुन्छ हाम्रो बालकृष्ण गुरु हुनुहुन्छ त्यहाँदेखि गुरु अङ्ग्रेजी गुरु मुख्य गुरुहरू हुनुहुन्छ राज्यका गुरुहरू
Yeah.
सिंहदरबार घेराव गर्ने छौ र यो सरकारले चेतावनी दिने छौ कि जनताको सबै सानो छैन सबैजना पशुपतिको यो प्राङ्गणमा उपस्थित हुनु होला अहिलेदेखि नै उपस्थित हुन सुरु हुनु होला र भोलि हामीले यो राज्य सत्तालाई जनताको शक्ति के हो वैदिक वैदिक सनातन धर्म मान्ने मान्छेहरूको शक्ति के हो भन्ने कुरा सिद्ध गर्नेछौ प्रमाणित गर्नेछौ पशुपतिनाथ भगवानको सबैजनालाई एकदम एकदम धेरै धेरै दुःख लागेको छ एउटा पशुपतिनाथ एउटा कोटी होम जहाँबाट जुन सबै ज्ञानको सुरुवात भएको सम्पूर्ण पशुहरू सम्पूर्ण मानवहरूको सबैको ठाउँमा आएर हाम्रो आदरणीय गुरु पूजनीय गुरु विजयकृष्ण महाकुट महाराजले जुन यत्रो ठुलो पुण्य काम गर्दा गर्दै उहाँले सम्पूर्ण नेपालका गुरुहरू नेपालका ज्ञानीहरू ध्यानीहरू देवीहरूलाई ल्याएर यति कुरा गराउँदै गराउँदै आज जुन होइन एउटा उहाँलाई राष्ट्रले सम्मान गर्नुपर्ने उहाँलाई एउटा विभूषित गर्नुपर्ने एउटा केही भनौँ न एउटा नेपाल सरकारले आएर उहाँलाई साधारण माला लगाउनु पर्ने केही सम्मान गर्ने बेलामा नेपाल सरकारले के दियो तपाईँले देखिसक्नु भएको छ नेपालमा रोइरहेको छैन हाम्रो रुद्रमती बागमती विष्णुमती अगाडि बसेर थोरै भए पनि जुन हाम्रो गाउँमा धर्ममाथि ज्ञानमाथि कुरा भएको छ त्यसलाई जगाउनु पर्छ हाम्रो देवभूमि हो हाम्रो तपोभूमि हो सत्यभूमि हो शान्तिभूमि हो संसारभरि हाम्रा ज्ञानका कुराहरू बढिरहेछन् युकेबाट भारतबाट देवीहरू ल्याएर युकेबाट देवीहरू ल्याएर नेपालबाट इन्डियाबाट संसारभरिका जुन सनातनीहरूलाई जोड्ने काम गर्दै गर्दा नेपालमा भएका यो पशुपतिना जुन पूर्व मेचीदेखि महाकालीसम्मका नेपालमा आत्माहरू गाउँदै गर्दा हाम्रो जुन राष्ट्रगुरु जुन नेपालमा अहिले संसारभरिले मानेको हाम्रो पूजनीय गुरुमाथि हाम्रो आदरणीय गुरुमाथि जुन नेपाल सरकारले दुर्व्यवहार गरेको छ यो सहन सक्दैन मुख्यैन नसुत्नु साथीहरू जुन तरिकाले नेपाल घरमै बसेर हेरिराख्नु भएको छ अहिले पनि हेरिराख्नु भएको छ उनीहरूले हामी युवाहरूलाई देशले देशमा भएका राम्रा कामहरूलाई राम्रा मान्छेहरूलाई जहिले एक्लै बढाउने लडाउने एउटा तनाव दिने जुन सन्दीप लामिछानेलाई नै आरोप लाउने आज विजय कृष्णमूर्तिलाई नै आरोप लाउने अरूलाई पनि आरोप लाउने नेपालमा जुट्न नदिने बारम्बार फुटाइराख्ने घर घर फुटाउने टोल टोल फुटाउने नेपाल सरकार टिपेउलाई यहीबाट चुनौती दिन चाहन्छौँ गृहमन्त्री रमेश्वर भए भक्त राजीनामा देऊ ए यार माग यति निशुल्क साथीका यो देशको धर्म मास्न आएका हौ यो देशका बेच्न आएका हौ विदेशको गुलाम बनाउन आएका हौ होली वान खाएर हाम्रो धार्मिक गुरुमाथि हाम्रो सनातनमाथि हाम्रो वैदिक धर्ममाथि हाम्रो जुन नेपाल भूमिमाथि जुन गद्दारी गरिरहेछौँ यो हामी सहन सक्दैनौँ यही आएर माफी माग हेर केपी ओली यही आएर माफी माग भोलि यतिकै हाम्रो धर्म खडेरीमा छ हाम्रो संस्कार खडेरीमा छ वैदिक जुन हिन्दू बुद्ध किराँत वन लगायत हाम्रो आत्मीय धर्महरू देशभरि वैदिक सनातनको मुख्य भूमि पशुपतिनाथको भूमि काल भैरवको भूमि महाकालको भूमि भद्रकालीको भूमि रुद्रकालीको भूमि महाकालीको भूमि आज दुर्गा माताले एउटा विजय खोज्नु भएको छ एउटा क्रान्ति खोज्नु भएको छ भोलि भोलि शनिबार क्रान्ति पनि हो आज शुक्रबार तपाईँहरू एउटा संसारभरि एउटा ज्ञान दिने ठाउँ संसारभरिको गुरु राष्ट्र संसारको सबैभन्दा मोक्ष भूमिको रूपमा सजाउनको लागि क्रान्ति आवश्यक छ अहिले भर्खरै नसुत्नु चाहन्छ पशुपतिनाथले बोलाउनु भएको छ हाम्रो गुरुले बोलाउनु भएको छ हाम्रो चाचाले बोलाउनु भएको छ हाम्रो विप्लव खड्का लगायत सम्पूर्ण जति पनि गिरफ्तार हुनुभएको छ अहिले भर्खर हामीले बाहिर हेर्दा थियौँ पुलिसहरू थपिरहेछ दसजना 4,000 पुलिस छन् काठमाडौँमा 40,00,000 जनता छन् यहाँ 3 करोड जनता छन् जुन दिन 3 करोड नेपाली एक हुन्छन् आजै राति हुनेछन् अहिले हुँदैछन् गुरुको रक्षाको लागि यो धर्मको रक्षाको लागि यो राष्ट्रको रक्षाको लागि सबैलाई अहिले भर्खरै आजै नसुत्नुहोस् आउनुहोस् पशुपतिनाथ एउटा दिव्य ज्योति एउटा क्रान्तिको ज्योति यहीबाट बाल्नु छ यिनीहरू भ्रष्टलाई लगेट्नु छ जसले देशमा आसे घरमा आसे मेची बेचे हाम्रो गण्डकी बेचे महाकाली बेचे युवा बेचे
अब हिन्दुहरूलाई बेच्छौँ नखेच्छौँ हिन्दुहरूलाई भोलि बिहान 12 बजे हामी यहीँबाट जानेछौँ सबैजना आइदिनु होला आज राति अहिले यही आउनुहोस् पशुपतिनाथमा आउनुहोस् हजुरलाई नेपाल आमाले बोलाएको छ गुरुले बोलाउनु भएको छ राष्ट्रदेव राष्ट्रपिता पशुपतिनाथले बोलाउनु भएको छ सबैजनाले आउनु होला र भोलि 12 बजे सबैजना माइतीहरू आउनु होला यिनीहरूलाई लखेटौँ यहीँबाट अहिले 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 भर्खरै अहिले अहिले बिहान 6 बजे सक्ने अहिले आउनु नसके भोलि बिहान 6 बजे आउनु होइन सके अहिले आउनु भर्खरै आउनु सुत्नु जहाँ आउनुहुन्छ गाडी बुक गर्ने पोखराबाट आउनु पुतौलबाट आउनु विराटनगरबाट आउनु अहिले आउनु देशभरिबाट आउनु काठमाडौँमा आउने अहिले आउनु बाहिरको टिकट काटेर भुटानसम्म आउनु पशुपतिनाथ क्षेत्रमा आउनु यहीँबाट विद्रोह सुरु हुन्छ यहीँबाट क्रान्ति सुरु हुन्छ जुन हाम्रो धर्म सापेक्ष राष्ट्र वैदिक सनातन राष्ट्र यहीबाट घोषणा हुन्छ यहीबाट क्रान्ति सुरु हुन्छ राष्ट्र निर्माण यहीबाट सुरु हुन्छ भन्न चाहन्छु सम्पूर्ण युवाहरूलाई जुट्न अनुरोध गर्छु 15-20 जना पुलिसले कुट्दै पिट्दै एयरपोर्टतिर लगाएको खबर आएँ साथीहरू त्यो आवाज आवाज बढाउनु उहाँ बोलेको माइक दिनुहोस् त मलाई साथीहरू म डराउनुहोला म खुट्टा कमाउँदिनँ म यहाँबाट छोड्नेवाला छैन कसरी यहाँबाट जाउँ नभन्नु होला सारा जनता सबैले एउटै आवाज बोलौँ अहिले सारा जनताहरू भोलि होइन अहिले आउनुहोस् पशुपति यहाँ चम्मा भएर मात्रै हामी बोलाउँ नेत्र राख्छौँ माइतीघर सिंहदरबार बालुवाटार कहाँ जानुपर्छौँ प्रहरी हेडक्वार्टर कहाँ जानुपर्छ हामी यहाँबाट निर्णय गर्नेछौँ सम्पूर्ण त्यो निर्णय मैले अन्तिम दिनेछौँ सर आउनु भएको सामाजिक डाक्टर सर आउनुभयो त्यसरी हजारौँजना यहाँ आउनुपर्छ सामाजिक सोम शर्माजी आउनुभयो हाम्रो सामाजिक विप्लवजीलाई कुट्दै पिट्दै अहिले एयरपोर्टतिर लगिएको छ साथीहरू छोडिएको छैन हाम्रा घाइते साथीहरूलाई हाम्रा योद्धाहरूलाई सनातनी युवाहरूलाई अहिले प्रहरीले लगिरहेको अवस्था छ गिरफ्तार गरेर लगेर त यहाँ लिएर आउनुपर्ने हुन्छ पशुपति खड्का सर आउनुभयो सबैजना आउनु नडराउनु साथीहरू यही बेला हो यही मौका हो यही समय आयो समय आएको छ महिला तथा सचेतना गोदावरी नगरपालिका पवित्र भूमि वडा नम्बर 3 को वडा अध्यक्ष मेरो वडावासी अहिलेको वडालाई म बालवाला वडा छु मेरो वडावासी नगरवासी देशवासी सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यो राष्ट्रको लागि हिन्दू धर्मको लागि असल मित्रको लागि ती असहाय बालबालिकाको लागि ती आमाहरू जो असहाय छन् उहाँहरूको लागि आज एक क्षण ढिला सुतेर केही पनि हुँदैन मैले भिडियोमा दिसपुरी वडाको काम गरेर भिडियोमा हेर्न साथ मैले एउटा मित्रले भन्नुभयो एउटा भात टुट्दै थिए हामी असल मित्र थियो जसले टुटेमा साथ दिन्छ असल मित्र थियो जसले अठारमा साथ दिन्छ मैले विजयमूर्ति स्वामीजीलाई उहाँको काम र साथ दिएको हो मेरै वडामा मेरै वडा नजिक सयौँ असहाय बालबालिका टुरा बालबालिका उहाँले राख्नु भएको छ यो नालायक सरकारलाई यो भ्रष्ट सरकारलाई अब हामी नेपालीहरूले कुनै पनि हालत घुराट्य गर्न जरुरी छ आदरणीय आमा बुवालाई म यसै वडाको वडा अध्यक्ष अब घर जानेवाला छैन यो भाती त कि भाती रहेको ल म अब यहाँ अवसर बस्छु एउटो मात्र इच्छा छ विजयमूर्ति स्वामी के गल्ती गरे ती नारायण सरकार र सरकारका मध्य आयोगमा भन्न चाहन्छु तिम्रो आमा बुवाले के बुद्धि दिएछन् तिमीलाई तिमी भ्रष्टहरूलाई के बुद्धि दिएछन् जसले धर्मको माध्यमबाट शास्त्रको माध्यमबाट ग्रन्थको माध्यमबाट
मानव जीवन को रक्षा को लागि लाग्नु भयो, ती बालबालिकाहरुको हेरचाहको लागि लाग्नु भयो, अनि यही देखेर उहाँ सहयोग गरेको हो। मलाई जहाँबाट म निर्वाचित भए उहाँले सोध्नु होला विचार गर्नु यो राजनीति के हो, यो त्यो फिल्मको हिरो पाउला कि भन्नु मान्छ होला। म नेपाली चलचित्रको नायक पनि हो र यस्ता वडा चाहिँ परिवार यो राष्ट्रको लागि म कुर्बानी गर्न पनि तयार छु। मैले कुनै छोडेको मात्र होइन, म मैले तलब लिइरहेको छु र यी नाराज जस्तो भ्रष्टाचार गरिदिएको छु। के गरेको छैन मात्र उहाँको काम देखेर समर्थन गरेका छन्। हाम्रा पूर्ववर्ती साथीहरूले भन्नुभयो यदि यो राष्ट्र बनिन बनिन भने घरमा दुःखमा बसेर होइन, यी नारायणलाई फिर्ता गरेर तपाईँहरू पछि आउनुहोस्, पछि मन्दिरमा टाउनमा आउनुहोस्। तपाईँहरू सबै मेरा वडावासीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नगरवासीहरू, सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू, अब हामीले यी नारायणलाई फिर्ता गर्न जरुरी छ। त्यही हामी आज उठ्न सकेन भने, यदि हामी योजनामा उठ्न सकेन भने मलाई त्यति बेलै प्रहरीले ध्यानमा हाल्यो।
अब हामीले हाम्रो धर्मको प्रचार गर्दा हामीले भोलेनाथको सेवा गर्दा माला पुजनीय महाराजले सम्पूर्ण हिन्दूवासीलाई हामीले धर्म र कर्म छोड्नुहुन्न भनेर भन्दै गर्दा हामीले अब चुप लागेर बस्नुपर्ने? हामी गोली खान तयार छौँ ती विदेशका दलालहरू जसले हाम्रा महाराजलाई पक्राउ गर्ने नेता राख्यो हिम्मत छ भने आऊ पक्राउ गरेर देखाऊ नेपाली जनताको सामने आउँछ। आज म विप्लव खड्कालाई पहिले नियन्त्रणमा लग्यो एकजना हाम्रो अर्का युवालाई पनि कुटपिट गरेर नियन्त्रणमा लग्यो तर हामी भन्न चाहन्छौँ हामी हजारौँ करोडौँ नेपाली जनता नेपालको हिन्दुत्व र हिन्दू सनातनलाई बचाउनका निमित्त आफ्नो बलिदान दिन तयार छौँ। संकल्प गरेर भन्न चाहन्छु म आफ्नो ज्यान लिन तयार छु हिन्दू सनातन धर्मलाई बचाउनका निम्ति। तपाईँहरू पनि संकल्प गर्नुहोस् हामी श्री विजय कृष्णमूर्ति महाराजलाई हरेक समय साथ र समर्थन दिन तयार छौँ उहाँलाई हामी हाम्रो गुरु मानेर हामी अगाडि बढ्न तयार छौँ भन्दै संकल्प गर्न चाहन्छौँ। उहाँलाई पक्राउ गरेर उहाँलाई हिरासतको जन्जिरमा बन्द गरेर हाम्रो धर्म हाम्रो संस्कृति हाम्रो कलालाई मेटाउन खोज्नेहरूलाई ठाडो चेतावनी दिन चाहन्छौँ सक्छौ भने समातेर देखाऊ तिनीहरूलाई नेपालमा बस्न बन्द गरेर देखाउनेछु देश निकाल गरेर देखाउनेछु हामी गुरुको साथमा छु भन्दै मेरा छोरीहरू यही चुन्याउन चाहन्छौँ। हामी पछि हट्दैनौँ जय पशुपतिनाथ जय हिन्दू सनातन जय कृष्णमूर्ति महाराज जय कोटिओम गुरुदेव यहाँ आएर अझै हामीलाई हौसला प्रदान गरेर आशीर्वाद दिनु पऱ्यो हाम्रो केही बेरमा थोरै आवाज बढाइछु केही बेरमा हाम्रो कृष्ण करुण जुन पनि आउँदो हुन्छ अन्य सामाजिक अभियन्ताहरू पनि पशुपतिमा म सबलाई आह्वान गर्न चाहन्छु अत्यन्त हजारौँ अभियन्ताहरू कोही चितवनबाट कोही काभ्रेबाट कोही बर्दुवासबाट कोही गुल्मीबाट हिँडिसक्नु भएको खबर मलाई प्राप्त भएको छ। सबैलाई देशभरिका मिडियाले र देशभरिका सनातनीहरूले यो राष्ट्र बचाउँछु भनेर भ्रष्टहरूको विरुद्धमा आवाज उठाएका युवाहरूले सारा सञ्चार माध्यममा आफ्ना फेसबुक सामाजिक सञ्जाल टिकटक के चलाउनुहुन्छ युट्युब फेसबुक इन्स्टा ट्विटर सबमा व्यापक गरेर अब अन्तर्राष्ट्रले पनि हामीलाई हेर्दैछ अन्तर्राष्ट्रले हेर्दैछ पक्राउ पर्छ बिना अदालतको अनुमति बिना कुनै जानकारी बिना कुनै खबर बिना अपहरण शैलीमा रातिको समयमा कुनै ड्रेस नलगाएको कुनै परिचय पत्र नबोकेको व्यक्तिले हेर्नुहोस् त अस्तिसम्म कति ठाउँमा हामीलाई प्रश्न गरियो हामीलाई मार्ने षड्यन्त्र थियो साथीहरू यदि म यहाँ हुन्थ्यो भने आज यति बेलामा मेरो शक्ति त्यही हामीलाई भन्न चाहन्छु। अब मर्न पऱ्यो भने सारा लाखौँ भक्तहरूको बिचमा मरिनेछ तर अब छोरीले यहाँ आउनुपर्दा के कारणले किन यो गर्यो यहाँ आएर म यहाँबाट बाहिर जानेवाला छैन यहाँ आएर यथार्थको जानकारी हुनुपर्छ हाम्रा दुईजना साथीहरूलाई अहिले छोडिएको छ पक्राउ पर्छु भएको भए उहाँहरूले छोड्नुहुन्थ्यो अहिले छोड्नुहुन्थ्यो उहाँहरूलाई चौकीमा लगेर पनि कुटिएको भन्ने जानकारी उहाँले आफै गइरहनुहुन्छ बेपर्छु कपडा च्यातिएको छ लचार पचार गरेको छ पक्राउ पर्छु पनि छैन मिसअन्डरस्ट्यान्डिङ भयो भन्ने कुरा आयो यहाँ टेकोबाट प्रहरी आएको हुने जानकारी हो त हेर्नुहोस् कपडा च्यात्ने कुटपिट गर्ने लचार पचार गर्ने चौकीमा लैजाने के आधारमा लगियो जनताको हक खै संविधान भनेको यही हो संविधान भनेको यही हो पशुपति क्षेत्र पवित्र क्षेत्र मैदान बनाउने कहाँबाट हिम्मत आयो कसले दियो आदेश कसको शक्तिले गरिँदैछ
के हामी सबैले कमजोर सम्झेको हो म सुन्न चाहन्छु सम्पूर्ण पत्रकार साथीहरू सकारात्मक हिसाबले यो अभियानलाई पक्का पुर्जी दिन पहिला चाहिए त पक्का पुर्जी अदालत हामी सम्मान गर्छौँ कानुन छ भने अदालतको फेरि पक्का पुर्जी र हामी कुनै पनि हट्नेवाला छैन सारा जनतालाई म पशुपति आह्वान गर्दछु यहाँबाट यो देशको फैसला फैसला हुन्छ अब यो देश नयाँ नयाँ नेपाल बन्नको लागि यो गरिएको हो राम्रोको लागि गरियो सारा नेपालीको सुख शान्ति र समृद्धिको लागि नेपालको विकासको लागि यो गरिएको हो मलाई लाग्छ भगवान्को इच्छा हुन सक्छ साथीहरू भगवान्को इच्छा हुन सक्छ भोलनाथको इच्छा हुन सक्छ मलाई पटक पटक यो गरिएको छ कहिले जिल्ला प्रशासन कार्यालय बोलाउने कहिले कर कार्यालय बोलाउने कहिले जिल्ला प्रहरी कार्यालयबाट फोन आउने हरेकपल्ट सोधपुछ गर्नु छ यो गर्नु छ अनेक नयाँ नयाँ नम्बरबाट मलाई पर पर सम्पर्क भइरहेको छ म कतै पनि डगमगाएको छुइनँ कतै पनि चलमगाएको छुइनँ मलाई शङ्का थियो ठुलो योजनाहरूको ठुलो गिरोह यहाँ लागेको छ अन्तर्राष्ट्रिय शक्तिमा विरुद्ध लागिरहेको छ तर यो शक्तिले अब नेपालको भविष्य निर्माण गर्ने भयो अब ढुक्क हुन अबका दिनहरूमा हेर्नु होला के हुन्छ अब अब के हुन्छ मृत्युसँग हामी डराउनेवाला छैन सबैलाई म भन्न चाहन्छु सरकार आएर नेपाल सरकारले पुरा ग्यारेन्टी गरेर यो जे गरियो सारा उपचार गरेर सारा कुराहरू गर्नुपर्छ र यहाँ आउनुपर्छ हामी न बालुवाटार जान्छ न सिंहदरबार जान्छ वार्ता गर्नको लागि जाँदैन गयो भने तिर्सुङ र भाडा बोकेर जान्छ फेरि गयो भने शक्ति छ भने उठाएर लिएर जाउँ शक्ति छ भने कति हजार तपाईँका प्रहरी छन् कति हजार सशस्त्र छन् म जान तयार छु तर लाखौँ जनता यहाँ बलिदान दिन तयार हुन्छ लाखौँ जनता बलिदान दिन तयार हुन्छ